चाहिँ यो एउटा ब्लड प्रेसर यो गर्ने एउटा दिनुभएको छ, एउटा चाहिँ यो चाहिँ अब एउटा ज्वरो नाप्ने होइन, अनि दुईवटा किताब चाहिँ यसरी ब्याग भयो। लसो नमस्ते टासी दलेख फेबुला हजुर तपाईँ सबैजनालाई वेलकम ब्याक टु दर्जी तामाङ ब्लग र अनि हजुरलाई एकदमै स्वागत छ मेरो च्यानलमा र जति पनि अहिले मसँग मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ अनि जसले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला र तपाईँहरूले यहाँसम्म मलाई 700 दिएर यहाँसम्म पुग्नु म सफल भएको छु है। र अनि आज चाहिँ रहेको छ आज सन्डे है, आज ठुमा क्लास कोही ब्लगहरू आउनेछ है, र अनि आज ठुमा प्र्याक्टिस गर्नेहरू पनि एकदमै सबैजना आउनुभएको छ, कोही कोहीहरू चाहिँ आउनु भएन मल्लिकबाट, अब बिहान गाडी प्रब्लम भयो है, रातभरि पानी पऱ्यो, राति बाटो ब्लक भयो अनि आउनु भएन, र अनि आज एकदमै भिडभाड एकदम राम्रोसँगले आउनुभएको थियो, खुसी लाग्यो। र अनि आज चाहिँ म पहिला ठुमाको क्लासको ब्लग देखाउनुभन्दा अगाडि चाहिँ म दुईवटा तपाईँहरूलाई एउटा गुड न्युज भन्नु पऱ्यो, एउटा चाहिँ ब्याड न्युज भन्नु पऱ्यो। गुड न्युज त के भनौँ होइन, तर तपाईँहरूलाई के भनौँ, अब अगाडि राम्रो कुरा सुनौँ कि नराम्रो कुरा सुनौँ भन्ने त्यो चाहिँ मलाई फिल भयो। पहिला चाहिँ राम्रै सुनाउँ न त होइन, पहिला चाहिँ अब त्यस्तो केही छैन, हुन चाहिँ अब हाम्रो प्रमिला नाना यहीँ हाम्रो कालिम्पोङ गभर्मेन्ट हस्पिटलको चाहिँ नर्सहरूको चाहिँ उहाँ टिचर हुनुहुँदो रहेछ है, ड्युटी के भन्दैछ मलाई त्यस्तो भन्नु पनि आएन, अन्त उहाँ पनि मेरोमा यसरी ठुमा क्लास गर्नु आउनुहुन्छ नि त। र अस्ति हामी मेरो एकजना साथी है, अन्त उहाँ बिमार हुँदाखेरि उहाँले धेरै हेल्प गर्नुभएको थियो, र आज चाहिँ उहाँले केही गुम्बामा यसरी दिनुभएको छ। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा ब्लड प्रेसर यो गर्ने एउटा मिसिन एउटा दिनुभएको छ है, उहाँले आफ्नै उयसबाट दिनुभएको, उहाँलाई एकदमै थ्याङ्क यू सो मच नाना प्रमिला नाना, तपाईँलाई एकदमै थ्याङ्क यू सो मच ब्लड प्रेसर नाप्ने एउटा यो दिएको दिनुभएको छ। र एउटा चाहिँ यहाँ यो चाहिँ चार्जरवाला रहेछ, एकदमै राम्रो रहेछ, अन्त एकदम सजिलो रहेछ, उहाँले सिकाउनु भयो सबै है, अन्त त्यस्तो छ। अन्त यहाँनिर चाहिँ अब दबाईहरू छ, दबाईहरू पनि उहाँले कम लाग्ने उयोहरू दिनुभएको छ। एउटा चाहिँ यो चाहिँ अब एउटा ज्वरो नाप्ने है एउटा मेसिन यसरी दिनुभएको छ, यसको लागि पनि थ्याङ्क यू सो मच तपाईँलाई प्रमिला नाना, धेरै धेरै थ्याङ्क यू सो मच। अनि एउटा चाहिँ यहाँनिर प्यारासिटामल दिनुभएको छ, यदि अब कतिसम्म पुग्छ फेरि सकेपछि माग्नुहोस् है भन्नुभएको छ। अन्त एउटा चाहिँ डायरियाको दबाई है, अन्त एउटा चाहिँ ग्यासको दबाई दिनुभएको छ, एकदमै थ्याङ्क यू सो मच। अनि एउटा यो चाहिँ तिनवटा चारवटा चाहिँ जस्तो अब काटेकोहरूतिर घाउहरूतिर लाउने मलमहरू दिनुभएको छ। अनि यो चाहिँ के रहेछ भने चाहिँ यो चाहिँ के भन्छन् ओरेक्सहरू छ, यो चाहिँ पाउडर केहरू पानीहरूतिर खाएर खाने, फुड पोइजनहरू के केहरूतिर डायरियाहरूतिर भयो भने यस्तोहरू गरेर खाने। र वान सेकेन्ड थ्याङ्क यू सो मच तपाईँलाई, धेरै धेरै थ्याङ्क यू सो मच प्रमिला नाना है। र अनि एउटा चाहिँ अब दुःखको कुरा भनौँ न, दुःखको कुरा चाहिँ भन्नुपर्दा चाहिँ के हो तपाईँहरूलाई थाहा पाइहाल्यो होला तपाईँहरूले है, अन्त यो चाहिँ आज यो दुईवटा किताब चाहिँ ब्याग भएको छ मेरोमा है, हाम्रो यहीँ कालिम्पोङको ग्रुपबाट चाहिँ दुईवटा किताब चाहिँ ब्याग भएको छ, उहाँहरू आउनु सकेन टाइम पाएन, यसरी केहरू हामीले पूजातिर क्लासतिर एटेन्ड गर्नु सकेन गेला, अन्त हामी यसरी ब्याग गरेको भनेर चाहिँ उहाँहरूले राम्रोसँग नै फर्काउनु भयो है। अब एउटा आफ्नो आफ्नो प्रब्लम हुन्छ, केही छैन, र अनि त्यस्तै छ। अन्त उहाँहरूले यसरी योहरू पनि लिफाहरू पनि मलाई यसरी गर्नुभएको छ है, त्यो चाहिँ म देखाउँदिनँ। अनि दुईवटा किताब चाहिँ यसरी ब्याग भयो है, अन्त त्यही छ अब खुसीको कुरा। एउटा चाहिँ अब नानाले हामीलाई यसरी दबाईहरू यसरी दिनुभयो, र ब्लड प्रेसर चेक गर्ने मेसिनहरू, र हामीलाई फिभरहरू चेक गर्ने त्योहरू पनि दिनुभएको छ, र थ्याङ्क यू सो मच। एउटा दुःखको कुरा चाहिँ त्यही हो, आजदेखि भन्नाले उहाँहरू अस्तिदेखि आउनुभएको थिएन रहेछ, मलाई त थाहा पनि थिएन, र पछाडि चाहिँ अब यसरी हुन्छ के अप्ठ्यारो हुन्छ होला भनेर चाहिँ उहाँले किताबहरू पनि पहिला चाहिँ अब गुम्बाबाट फ्रीमा दिनुभएको नि त, कतिजना अब 30-40 किताब चाहिँ फ्रीमा दिनुभएको नि त। अन्त अहिले अब हालैमा चाहिँ हाम्रो लामा साथीले यसरी किताबहरू सबै ज्यारेज गरेर अन्त 400 रुपियाँ गोटा यसरी बेच्नु हुँदैछ उसले चाहिँ होइन, अन्त उहाँले चाहिँ अब यो किताबहरू यसरी फर्काउनु भयो, अन्त केही पनि छैन, अब के गर्ने आफ्नो टाइम छैन भनेर के गर्ने त है। तर पनि आज मलाई एउटा नमिठो फिल भइराखेको कि एक प्रकारको कस्तो एउटा
भई न भई नभएको कस्तो खालको यस्तो फिल भयो तपाईँले सुरु किताबहरू बुझाउनु हुँदाखेरि मलाई पकाएको नमिठो पनि लाग्यो। मैले त्यति बेला केही पनि भन्न सकेन, मैले नर्भस भएँ, म केही पनि भन्नु सकेन। अहिले पनि मलाई त्यस्तो भन्नु त केही पनि छैन, अब के गर्ने, तर पनि केही छैन। तपाईँ जुनै टाइममा पनि आउनु भएर यहाँनिर क्लासहरूमा अब तपाईँहरूलाई योहरू गर्नु छ, घुमाउनु पूजाहरू गर्नु छ भने तपाईँ आउनु सक्नुहुन्छ है। तपाईँ दुईजनाले सायद हेर्नुहुन्छ होला मेरो ब्लग, अन्त केही छैन। र यो किताब चाहिँ अब यो तपाईँहरूको यहाँनिर गुम्बामा राख्नेछु र जसलाई अब निडेड छ म उहाँहरूलाई दिनेछु है। त्यस्तै छ, ओके। अन्त आजको अब ठुमा क्लासको ब्लगहरू हेर्नुहोस् है, ओके, हेर्नुहोस् है त।
अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै, अनि म अघि साङ्से गएर पनि ठुमा क्लास गरेर पनि सिकाएर पनि यसरी आएको थियो र त्यहाँ पनि ठुमा क्लास गर्नेहरू सबैजना यसरी आउनुभएको थियो। कोही कोहीहरू चाहिँ बिमार भएर आफ्नो प्रब्लम के भएर चाहिँ आउनु भएन, केही छैन र त्यस्तै छ। आज मलाई एक प्रकारको कस्तो फिलिङहरू पनि भइराखेको छ है, किनकि अब उहाँहरू दुईजना आफै आउनु भएर यसरी किताबहरू ब्याग गर्नुभयो, हुन त ब्याग गर्नुभएको एकदम राम्रो हो र मलाई चाहिँ यस्तो लाग्यो कि अब मैले पो सिकाउनु टाइम नदिएको हो कि उहाँहरूलाई, मैले पो केही उयो भुल गरेँ कि जस्तो चाहिँ मलाई त्यस्तो फिल भएको थियो र त्यस्तै हो अलिअलि अब आज भोलिसम्म त्यस्तो बस्छ होला होइन। र अनि तपाईँहरूले म फेरि पनि भन्दैछु, तपाईँहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एनी टाइम तपाईँहरू आएर फेरि हामी जोइन गर्छु, प्र्याक्टिस गर्छु, मलाई फेरि किताब दिनुहोस् घेला भन्यो भने म तपाईँहरूले फेरि त्यो किताब ब्याक गर्नेछु। र अब यस्तो भन्ने मौका घरिघरि पाउँदैन होइन, हामीले एउटा ठाउँमा प्र्याक्टिस गर्ने यति एउटा मौका पाएको त्यो गुमाउनु हुँदैन। प्र्याक्टिस गरेर हामी गुण्डुहरू बसेर हामी एउटा त्यस्तोहरू गर्ने हाम्रो एउटा प्लानिङ चलिराखेको छ होइन, भइ नै राखेको छ र तपाईँहरू पनि त्यो मौकाहरू नगुमाउनुहोस्। अनि फेरि पनि तपाईँहरूले यसरी पूजाहरू गर्न आउनुहुँदाखेरि नेर्गाहरूतिर आउनुहुँदा तपाईँले बिच किताबहरू यसरी माग्नुभयो भने म फेरि पनि तपाईँहरूलाई दिने नै छु है। र त्यस्तै छ आजको भ्लगहरू, अनि लसो अनि थ्याङ्क यू सो मच फर वाचिङ। यसरी नै मेरो भ्लगलाई माया गरेर बस्नुहोस्। म फेरि तपाईँको समक्षमा नयाँ नयाँ भ्लग लिएर म उपस्थित हुने नै छु र भोलि पनि हुनेछ, भोलि ठुमा क्लासकै भ्लग हुनेछ र त्यो चाहिँ साङ्सेको ठुमा क्लासको भ्लग हुनेछ है। ओके अनि हेर्नुहोस्, बाबा हेर्नुहोस् अरे, थ्याङ्क यू सो मच फर वाचिङ, बाई।